भेरी गुड मर्निङ। सो दिस इज सुरज, अनि तपाईँहरू समक्ष फेरि म एउटा छोटो भिडियो लिएर आएको छु। र यो भिडियोमा चाहिँ म तपाईँहरूलाई विगत केही दिन पहिला हामीले जुन कामहरू गरेको थियौँ त्यो अपडेट तपाईँहरूलाई म दिने प्रयास गर्नेछु। जस्तो हामीले इस्कुसको मचानहरू लगाएको थियौँ, त्यसमा इस्कुसहरू अहिले कति फैलिसकेको छ, र सिबीहरू कम्ती मात्रामा लगाएको थियौँ, त्यो सिबीहरू अहिले कति प्रोग्रेसमा छ त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। र विगत तिन चार महिना सरी छ सात महिना पहिला चाहिँ मैले एप्पलहरू पनि लगाएको थिएँ, त्यो एप्पलहरू पनि म तपाईँहरूले देखाउनेछु। र बाहिर चाहिँ आज भोलि पानी पर्ने मौसम भइरहेको छ, त्यही भएर म तपाईँहरूलाई बाहिरको मौसम पनि देखाउनेछु। र भर्खरै मात्रामा मैले यो माथिल्लो सेकेन्ड फ्लोर पनि मैले सुरु गरेको छु घरको, र त्यो अन्डर कन्स्ट्रक्सनमा छ, त्यो पनि म तपाईँहरूलाई अपडेट गराउनेछु। हेर्दै गर्नु होला मेरो भिडियो। एकजनाले पनि हाम्रो भारत देशलाई रेस्पेक्ट गर्नुहुन्छ, प्राउड फिल गर्नुहुन्छ भारत देशको, भने चाहिँ यो झन्डा देख्ने बित्तिकै तपाईँहरू सबैले विथ रेस्पेक्ट जय हिन्द भनेर भनिदिनु होला। र साथसाथै यसको मुनि चाहिँ मैले एउटा वुडन पिसमा आर्ट गरेको छु, हाम्रो यो जिजस क्राइस्टको फोटोलाई मैले आर्ट गरेर राखेको छु। र घरभित्रकै कुराहरू भन्नुपर्दा चाहिँ यहाँनिर एउटा लकी बेम्बो पनि हामीले यहाँनिर राखेका छौँ, सजाएका छौँ। र यस्तै छ, सानो सानो फुलहरू मैले सजाएको छु, यो त तपाईँहरूले चिन्नुहुन्छ, यो क्यान्डल स्ट्यान्ड, यो मनी प्लान्ट, यो चाहिँ बेम्बोको बोतल हो, र यो बोतलमा पनि मैले डेकोरेसन गरेर यो मैले खुदै आफ्नो हातले यो आर्ट गरेर चाहिँ राखेको छु। र वाल वाच मैले यसरी लगाएको छु घरमा। यतापट्टि मैले युकुलेली पनि किनेर राखेको छु। समटाइम आई युज टु प्ले इट, त्यति धेरै त आउँदैन, तर पनि मलाई हल्का कर्डहरू प्ले गर्ने गर्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो मेरो पापा हुनुहुन्छ, आमा आमा अनि पापा दुईजनै बितेर जानु भइसक्नु भएको छ, तर मैले उहाँको फोटोलाई यसरी सजाएर राखेको छु। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हो जब हामी रिटायर्ड भएको थियो, त्यो रिटायर्ड हुँदा हामी रिटायर्ड हुँदाखेरि चाहिँ हाम्रो रेजिमेन्टको थ्रुबाट चाहिँ हामीलाई यो एज अ मेमोरी हामीलाई यो प्रदान गर्नुभएको हो। र यसमा लेख्नुभएको छ, प्रेजेन्टेड बाई सिओ एन्ड अल ऱ्याङ्क्स 109 लाइट एडी रेजिमेन्ट एसपी फर अ मेमोरेबल एसोसिएसन। यो चाहिँ 109 लाइट एडी रेजिमेन्ट एसपी भनेको चाहिँ यो चाहिँ हाम्रो रेजिमेन्ट हो, म चाहिँ एयर डिफेन्समा थियो पहिला, त्यही भएर यहाँ 109 भनेर पनि लेखेको छ। र यो टाट्रा देख्नुहुँदैछ, यहाँ चाहिँ हाम्रो यो तोप हो, यो ZU-23 MM ट्विन ब्यारल गन भन्छ। र हामीले जति पनि सर्भिसहरू गऱ्यो फिल्डमा त्यो चाहिँ यहाँनिर त्यसको नाम चाहिँ हामीले यस आइडियोलोजी चाहिँ त्यसको यहाँ हुन्छ, यो ओपी ओपरेसन ट्रिडेन्ट, ओपरेसन आकाश, ओपरेसन मसरुम क्लाउड, ओपरेसन ओपी ओपरेसन रक्षक, ओपी पराक्रम। अनि यहाँ चाहिँ भारत देशको तपाईँले फोटो देख्नुहुँदैछ, तल्केर केही देखेको छैन होला तपाईँहरूले है। यहाँ चाहिँ सबै यो लेखेको छ नामहरू, जहाँ जहाँ चाहिँ हाम्रो रेजिमेन्टले सर्भिस गरेको थियो, पोस्टेड भएको थियो हाम्रो रेजिमेन्ट, त्यो सबै चाहिँ त्यहाँनिर देखाएको छ। अनि एकदमै मेमोरियल प्लेस नै भनौँ हाम्रो यो है बाघपुल, बाघपुलको फोटो चाहिँ अरुण सम्बङले मलाई गिफ्ट गर्नुभएको। अनि यता चाहिँ एउटा गिटार पनि छ, यो गिटारको चाहिँ एकदमै भूमिका राम्रो छ हाम्रो लाइफमा, किनभने यो गिटार चाहिँ मैले हाम्रो दिदी प्रभुमा सरला दिदी प्रभुमा सुत्नु भए पश्चात चाहिँ मैले यो उसको नाममा चाहिँ मैले यो चर्चमा गिफ्ट गरेको यो गिटार हो। र यहाँ मैले लेखेको पनि छु, इन द लभिङ मेमोरी अफ सरला सुब्बा। र फिलहाल चाहिँ अहिले मैले यो घरमा लिएर आएको छु हल्का प्रभुको गीतहरू गाउनु, प्र्याक्टिस गर्नुको लागि। तपाईँहरूलाई अहिले यो हल्का मात्रामा यो घरभित्रको डेकोरेटिभ आइटमहरू मैले देखाएँ, तपाईँहरूलाई म पूर्ण मात्रामा अपडेट म घरको बादमा दिनेछु, र अहिले भने म तपाईँहरूलाई बाहिरको आउटडोरको अपडेट म देखाउनेछु। अनि यहाँ चाहिँ मैले सानो सानो दुईवटा पपीको लागि घर बनाइदिएको छु, बिचरा मेरो जिमी अनि पल्लो चाहिँ के हो, जेसी, हाई जेसी, जिमी गुड, तिमीहरू बस्नु ल घरभित्रै ल, पानी परिरहेको छ है।
है यताउ यहाँ आऊ जेसी जेसी गुड सो ओबिडियन्ट ल बस तिमीहरू घरभित्रै बस्नु ल इट्स रेनिङ आउटसाइड ओके बाय बाय यो चाहिँ हो अस्ति हामीले साथीसँग लगाउँदै गरेको मचान मैले इस्कुसको मचान लगाउँदै गरेको भिडियो तपाईँहरूलाई देखाएको थिएँ त्यस पश्चात चाहिँ मैले बनाउनु पाएको थिइनँ यो मतलब मचानहरूको चाहिँ र इस्कुस चाहिँ अहिले बढेर ठुलो ठुलो भइसकेको छ ठुलो झ्याल भइसकेको छ र यहाँ छ यहाँ चाहिँ सानो इस्कुस पनि छ यो चाहिँ यो तरुल खाने इस्कुसको जरा खाने यो फल चाहिँ सानो सानो लाग्छ र यसको चाहिँ जरा खाने बोट हो यो फर्सीहरू यत्रो भइसकेको छ तर यो बाहिर पानी परेको कारणले गर्दा चाहिँ एकदमै राम्रो भइरहेछ अहिले यो सागसब्जी लाउने खेती किसान गर्नेहरूको निम्ति चाहिँ र तपाईँहरूले देख्न सक्नुहुँदैछ इस्कुस ठुलो भइसकेको छ अब चाहिँ यसलाई यसले फल पनि दिनु थालिसकेको छ सानो सानो फलहरू अबको एक डेढ महिनामा चाहिँ मजाले यसले फल्छ र यो चाहिँ काश्मिरी आरुचा भन्छ प्लम यो मैले लगाएको छु यतातिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ डल्ले खोर्सानी हो र यो मकै सिमी जब हामीले अस्ति लगाएर सिटाहरू गाड्दै गरेको तपाईँहरूले देख्नु भएको थियो होला त्यो चाहिँ यत्रो यत्रो भएको छ है अहिले पुरा फुल लाग्न थालिसकेको छ फल्दैछ यता पनि छ डल्ले खोर्सानी र एप्पलको चाहिँ अपडेट दिनुपर्दा यहाँ यत्रो यत्रो भएको छ एकदमै हेल्दी ब्रान्चेसहरू आइरहेको छ यसको यो चाहिँ फामफलको रुख ठुलो खालको फामफलको रुख मैले चार पाँचवटा चाहिँ लगाएको छु घरमा यहाँ पनि छ मजाले पालुवा फेरिरहेको छ यहीँ एप्पलहरू यहाँ हेर्नुहोस् है सिमी चाहिँ यत्रो यत्रो भएर पनि मजाले फुल्न थालिसकेको छ अलिकति मेहनत गरेको थियो हामीले त्यही कारण यो मेहनतको फल लाग्नुको लागि चाहिँ फुल सुरु भइसकेको छ यहाँनिर यो एप्पल हो राम्रोसँगले फलाइसकेको छ यो लाइनमा चाहिँ मैले सबै एप्पल लगाएको छु सबै नै यस्तै राम्रोसँगले आएको छ सो आई होप राम्रो फल दिनेछ बादमा सिमीहरू पानी परिरहेको छ त्यही भएर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ माछाहरू माछा चाहिँ मेरो यो दुई दिन पहिला चाहिँ 20-25 माछा चाहिँ स्वा भएको थियो मरेर यो त मैले पानी पर्दाखेरि त निकालेर राख्नुपर्ने हो बिर्सेछु नि त किनकि यो चाहिँ प्लाइवुडको हो कि बिग्रिने डर हुन्छ सड्ने डर हुन्छ यसलाई चाहिँ निकालेर राखेको बेस्ट यहाँनिर अस्ति लप्सी फलेको तपाईँहरूले देख्न सक्नुहुँदैछ अहिले चाहिँ यहाँनिर हरियो मजाले लप्सीको पालुवा पनि आइसकेको छ समय समयमा यहाँनिर राम्रो राम्रो चराहरू आएर बस्ने गर्छ र मलाई चाहिँ मनपर्छ घरको छेउतिर कुनै न कुनै फ्रुटहरू छ भने चाहिँ घरको शोभा बढाएको जस्तो लाग्छ यहाँनिर सानो गुराँसको रुख मैले पोहोर लिएर रोपेको थिएँ निकै बढेको छ र मैले लास्ट टाइम पनि तपाईँहरूलाई देखाएको थिएँ यो चाहिँ सबै सुन्तला र एप्पलहरू हो यिनीहरू चाहिँ सबै र घरिघरि त्यही म देखाउँदिनँ तपाईँहरूलाई अलिकति अपडेटमा चाहिँ अलिकति देखाउनु पर्ने भएको कारणले मात्र मैले आज देखाएको हो र यसरी फुलहरू पनि हुँदैछ आउँदैछ मजाले नै आइरहेको छ Even though we're kind of nervous, together we'll be strong. I don't know for sure, all I know. It feels good.
र साथीहरू, अहिले चाहिँ फुलको चाहिँ फुल्ने सिजन चाहिँ सायद यो सकिसकेको छ, त्यही कारणले गर्दाखेरि ढकमक्कै फुलेको फुलहरू चाहिँ तपाईँहरूले केही पनि देख्न सक्नुहुन्न है। वरिपरि चाहिँ प्रायः प्लान्टहरू मात्रै तपाईँहरूले देख्न सक्नुहुन्छ। र घरको अपडेट दिनुपर्दा चाहिँ साथीहरू, यहाँ माथि चाहिँ सेकेन्ड फ्लोरको लागि कन्स्ट्रक्सन चल्दैछ र तपाईँहरूलाई म नजिकबाट पनि देखाउने छु। घरको निम्ति चाहिँ यो रडहरू मैले ड्याम गरेर राखेको छु यहाँनिर। यो चाहिँ गिटी हो क्रसरको, किनकि छत ढलाइको लागि चाहिँ चालेको भन्दा चाहिँ क्रसरकै बेस्ट हो, नत्र चाहिँ भोलि पर्सि लिक हुने चान्स हुन्छ भनेर चाहिँ हामीले क्रसरकै मगाएको छ। र अहिले चाहिँ फुल्ने सिजन चाहिँ यो है, यो निलकमलको चाहिँ एकदमै यो फुल्ने समय हो र यहाँ ढकमक्कै फुल्न लागिरहेछ र सानो सानो धुपीहरू बढेर अहिले ठुलो ठुलो भइसकेको छ है। र यो नै हो मेरो घरको अपडेट चाहिँ, कन्स्ट्रक्सनमा छ, अन्डर कन्स्ट्रक्सनमा छ यो घर, समय लाग्छ कम्प्लिट हुनु। बर्खाभन्दा अगाडि चाहिँ माथि माथि छत चाहिँ लगाइहालौँ भन्ने चाहिँ मलाई इच्छा भएर गर्दैछु, किनभने माथि अलिक ठुलो छत नलाइन्जेलसम्म चाहिँ यो मुनि लिकेज हुने, सरी यो वालहरूतिर चाहिँ पुरा पानीले बिगार्ने, वाल चाहिँ पानीले बिगार्ने भयो कि त्यही भएर। र रोडमा यसरी हामीले बलुवाहरू थुपारिरहेका छौँ, हुन त यो कतिसम्म मैले सही गरिरहेको छु त्यो मलाई थाहा छैन, तर पनि खासै भन्दाखेरि आफ्नो पर्सनल कामको लागि चाहिँ यसरी पब्लिकको रोडहरू हामीले अकुपाइड गर्नु नहुने हो, तर पनि मजबुरी घरकै साइडमा रोड भएको कारणले गर्दाखेरि यो राख्नु परिरहेको छ। र तपाईँहरू पनि यदि कसैले सामानहरू लङ टाइमसम्म राख्नुभएको छ रोड साइडमा भने त्यो तपाईँहरूले गलत हुनसक्छ, तर मजबुरी हो, गाउँ बस्तीमा यस्तै हुन्छै हुन्छ, सबैले बुझिदिनु पर्ने हुन्छ। साथीहरू, यो चाहिँ हो हाम्रो घरको माथिल्लो तलाको यो रुमहरूको कन्स्ट्रक्सन, र तपाईँहरूलाई मैले अपडेट गराएँ। अहिले चाहिँ यो सबै पोस्टहरू चाहिँ सबै खडा गरिसकेको छ, पोस्ट खडा गरिसकेर चाहिँ अहिले यो बिमको लागि सटरिङहरू लगाइसकेको छ। अहिले चाहिँ पानी पर्ने समय भएको कारणले हिजो पनि पुरा दिन काम गर्नु भएन मिस्त्रीहरूले पानी परेर, र आज पनि पानी नै परिरहेको छ। आज चाहिँ सायदै नआउला जस्तो छ, किनभने यस समयसम्म चाहिँ अलरेडी काम सुरु भइसकेको हुन्थ्यो। तपाईँहरूलाई म त्यो अपडेट गराउने छु बादमा, मिस्त्रीहरूले कसरी काम गर्दैछ, के गर्दैछ भन्ने कुराहरू पनि म देखाउने भरपूर प्रयास गर्नेछु। र यो चाहिँ थियो मेरो घरको अपडेट। पानी पर्नु बन्द भइसकेको छ अहिले चाहिँ, हल्का हल्का पर्दैछ र मौसम पनि अघिको भन्दा चाहिँ निकै उज्यालो भएको छ। र अहिले चाहिँ मेरो मिस्त्रीहरू पनि आएको थिएन, अहिले चाहिँ पानी अलिक रहेर चाहिँ मेरो काम गर्ने मिस्त्रीहरू पनि आइपुगेको छ। यहाँ माथि कोही यहाँ माथि काम गर्दैछ, मेन हेड मिस्त्री यता काम गर्दैछ। दुईजना तिनजना चाहिँ आएको है आज, चल्दैछ काम। यता यो बिम फ्याँक्ने काम हो,이런 기분 설명할 수 없어 원래 이만쯤 너와의 여행을 생각했었는 아니 요 ठाउँमा चाहिँ भोलि पर्सि बालकनी हुनेछ, यो ठाउँमा चाहिँ बालकनी एरिया हुनेछ र यहाँबाट चाहिँ तलको भ्यूहरू चाहिँ एकदमै राम्रो देख्छ।
र साथीभाइहरू तपाईँहरू जति पनि गाउँ छोडेर टाढा टाढा बस्नुभएको छ तपाईँहरू सबैलाई जान्नु मन परिरहेको होला गाउँको स्थिति कस्तो छ, गाउँको मौसम कस्तो छ, परिवेश कस्तो छ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यस्तै छ, ढुम्मै परेको छ गाउँ तर रमाइलो छ, पानी परिरहेको छ, मौसम एकदमै सुनौलो त नभनौँ, घाम लागेको छैन, मौसम एकदमै राम्रो भएको छ, रोमान्टिक मौसम भइरहेको छ र तपाईँहरूलाई याद आउँदै होला गाउँको। हल्का हल्का बारिसका बुँदे घिर रहे तो ये है नीचे रिवर जाने वाला रोड और ये ICDS छोटे छोटे बच्चे का स्कूल है। यति नै थियो आजको मेरो घरको अनि घरको बाहिरको केही अपडेटहरू। र बाहिर चाहिँ पानी परिरहेको छ, कामहरू गर्नु पनि त्यति सुविधा भइरहेको छैन किनकि सिमसिम पानी परिरहेको छ, धेरै ठुलो त परेको छैन तर पनि यस्तो पानीमा भिज्यो भने चाहिँ सायद हेल्थको लागि राम्रो हुँदैन भनेर चाहिँ घरैभित्र छु र मेरो मिसेस अनि नानी पनि माइत जानुभएको छ त्यही भएर म चाहिँ फिलहाल घरमा एक्लै छु। त्यही भएर तपाईँहरूलाई मैले यो भिडियो बनाएर छोटो भिडियो बनाएर इन्जोय गराउने कोसिस गरेको छु। थ्याङ्क यू सो मच फर वाचिङ। सो अर्को भिडियोमा म तपाईँहरूसँग भेट गर्नेछु, तबसम्मलाई भने मलाई बिदा दिनुहोस्। बाई बाई, टेक केयर। अनि अर्को कुरा, तपाईँहरूले धेरै सब्सक्राइबरहरू गरिदिनु भएको रहेछ र बढ्दै रहेछ मेरो सब्सक्राइबरहरू, अनि तपाईँहरूको साथ अनि सपोर्टको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यस्तै यस्तै भिडियो हेर्नुको निम्ति नोटिफिकेसन बेल आइकन पनि थिचिदिनु होला है त। बाई बाई, टेक केयर।